वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। अरे कहना क्या चाहते हो? स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अलरेडी यहाँ क्रोम ब्राउजर एप्स ओपन गरिसकेको छु। सो आज चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु कसरी चाहिँ मिमी डाउनलोड गर्ने त्यो सिकाउन गएको छु। तपाईहरुले चाहिँ आफ्नो भिडियोमा मिमिजहरु चाहिँ डाउनलोड गरेर आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ आफ्नो भिडियोमा चाहिँ सस्पेन्स क्रिएट गर्न सक्नुहुन्छ। सस्पेन्स क्रिएट गर्नु भने तपाईले चाहिँ तपाईको भिडियोको ऑडियन्स रिटेन्सन चाहिँ राम्रो आउँछ। तपाईले चाहिँ आफ्नो भिडियोमा चाहिँ सस्पेन्स चाहिँ क्रिएट गर्नु पर्यो। त्यसले गर्दा चाहिँ तपाईको भिडियोमा चाहिँ ऑडियन्स रिटेन्सन राम्रो आउँछ। सो कसरी चाहिँ कमेडी मिमिजहरु डाउनलोड गर्ने त्यो सिकाउने छु तपाईहरुलाई चाहिँ। सो तपाईहरु चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। ये बड़ी अच्छी बात कही आप। सो तपाईहरु यहाँ आफ्नो भिडियोमा चाहिँ तपाईहरुले चाहिँ इन्टरटेनमेन्ट पनि दिन सक्नुहुन्छ। तपाईको ऑडियन्सलाई चाहिँ इन्टरटेनमेन्ट पनि गराउन सक्नुहुन्छ कमेडी मिमिजहरु लगाएर। सो तपाईहरु चाहिँ यो सर्च बारमा टच गर्नु होला र यहाँ मिमिज डाउनलोड भनेर यहाँ सर्च गर्नु होला। सो मैले यहाँ मिमिज डाउनलोड भनेर यहाँ सर्च गरे, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मिमिज डेटाबेस भनेर यहाँ आइराथ्यो पहिलो यहाँ देख्न सक्नुहुन्छ। यो पहिलो वेबसाइट आइराको छ यहाँ मिमिज डेटाबेस, मिमिज न्यूज, मिमी फनी भिडियोस। सो यसमा टच गर्नु होला, माथि रहेको छ यो वेबसाइटमा। सो यहाँ देख्नुहुन्छ मिमिज भनेर यहाँ माथि आइसकेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ विभिन्न कमेडी मिमिजहरु चाहिँ पाउन सक्नुहुन्छ। तपाईलाई मन लागेको मिमिजहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ र आफ्नो भिडियोको ऑडियन्स रिटेन्सन पनि बढाउन सक्नुहुन्छ, इन्क्रिज गर्न सक्नुहुन्छ, सस्पेन्स क्रिएट गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। सो यहाँ देख्न सक्नुहुन्छ आफुलाई मन लागेको मिमिज डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यो भिडियोमा पनि देख्न सक्नुहुनेछ तपाईले चाहिँ मिमिजहरु। सो कसरी एडिट गर्ने, मिमिजहरुलाई कसरी चाहिँ याड गर्ने आफ्नो भिडियोमा मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नु त्यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा लिंक राखिदिनेछु। सो यहाँ देख्न सक्नुहुन्छ यो मिमिज रहेको छ, कहना क्या चाहते हो भन्ने यो मिमिज चाहिँ मैले यहाँ ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ ओपन भयो। सो यहाँ देख्न सक्नुहुन्छ यो मिमिज आयो। अब यसमा प्ले गर्नु भने यो चाहिँ प्ले हुन्छ। यहाँ कहना क्या चाहते हो भन्छ। अब यसलाई डाउनलोड गर्नको लागि यहाँ यो डाउनलोड अप्सन देख्न सक्नुहुन्छ, यसमा टच गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सो यो मिमिज चाहिँ मैले अलरेडी डाउनलोड गरेको छु। अर्को मिमिज चाहिँ म यहाँ डाउनलोड गर्न गइरहेको छु। सो यो मिमिज चाहिँ मैले डाउनलोड गर्न गइरहेको छु, यो मोदीको। सो यहाँ टच गरे मैले। सो यहाँ टच गरिसकेपछि यहाँ मेरो मिमिज तल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मजा नहीं आ रहा है भन्ने यो मोदीको मिमिज रहेको छ। तपाईले चाहिँ यसलाई डाउनलोड गर्नको लागि चाहिँ यो डाउनलोडमा टच गर्नु भने चाहिँ यो डाउनलोड हुन थालिसक्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। सो यहाँ डाउनलोड यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। सो यसरी अरु पनि मिमिजहरु तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले अरु पनि यहाँ डाउनलोड गर्न गइरहेको छु जुन मसँग छैनन्। सो यहाँ लोड हुँदैछ। सो यो मिमिज देख्न सक्नुहुन्छ। यो मिमिजलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ टच गर्नु होला, ओपन गर्नु होला। ओपन गरिसकेपछि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तल आइसकेको छ यो चाहिँ यहाँ डाउनलोडमा टच गरेर तपाईहरु चाहिँ यो डाउनलोड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। एकदमै थोरै सेकेन्डको मात्र यो साइजको हुन्छ, यो केबी को उसमा साइजमा हुन्छ। एकदमै छिटो पनि डाउनलोड हुन्छ। तपाईहरुले पनि यसै गरी डाउनलोड गरेर आफ्नो भिडियोमा चाहिँ युज गर्न सक्नुहुन्छ र साथसाथै आफ्नो ऑडियन्सहरुलाई चाहिँ इन्टरटेनमेन्ट पनि गराउन सक्नुहुन्छ। सो यो डाउनलोडमा टच गर्नु होला। यो चाहिँ रुने टाइपको हैन, रुने टाइपको मिमिज रहेको छ। सो मैले 3टा मिमिज डाउनलोड गरे। सो तपाईहरुले पनि यही तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। मजा नहीं आ रहा है। सो अरु पनि म यहाँ राम्रो मिमिजहरु यहाँ खोज्दै छु। सो यो पनि मसँग अलरेडी नै चाहिँ छ। अनि यो गजब बेजती है भन्ने यो मिमिज पनि धेरै नै युज गर्छन् युट्युबरहरुले। सो यो मिमिज पनि मैले यहाँ डाउनलोड गर्न गइरहेको छु। सो यो गजब बेजती है भन्ने, सो यसलाई पनि डाउनलोड गरे। अनि यो भयो। अर्को पनि म यहाँ डाउनलोड गर्न गइरहेको छु, यो रुको जरा सबर करो वाला। सो यहाँ रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ यो रुको जरा सबर करो भन्ने टाइपको मिमी हो यो। सो एकदमै युज हुन्छ यो मिमी पनि भिडियोहरुमा। सो मैले यो मिमिजलाई पनि डाउनलोड गर्ने छु।
र अर्को मिम्स पनि रहेको छ भर्खरै मैले देखेँ त्यो मिम्स पनि म यहाँ डाउनलोड गर्ने छु यहाँ देख्न सक्नुहुन्छ एउटा स्याबास बेटा बहुत बढिया भन्ने टाइपको मिम्सलाई पनि यहाँ म डाउनलोड गर्ने छु सो यहाँ म यहाँ डाउनलोड गर्न गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ सो यहाँ देख्न सक्नुहुन्छ लोडिङ भयो त्यो कहाँ गयो गजब बेइज्जती है सो यो रहेको छ यो चाहिँ बहुत बढिया बेटा स्याबास बेटा भन्ने वाला मिम्स हैन सो यो डाउनलोड गर्न गइरहेको छु सो मैले यो डाउनलोड गर्छु यहाँ डाउनलोडमा टच गरेर सो लगभग मैले 5-6 वटा मिम्सहरु यहाँ डाउनलोड गरे सो तपाईहरुले पनि यही तरिकाले डाउनलोड गरेर आफ्नो भिडियोमा याड गरेर तपाईहरुले चाहिँ पनि भिडियोको सस्पेन्स क्रिएट गरेर तपाईहरु चाहिँ ऑडियन्स रिटेन्सन चाहिँ बनाउन सक्नुहुन्छ तपाईको ऑडियन्स रिटेन्सन चाहिँ राम्रो आउँछ यसरी इन्टरटेनमेन्ट वाला मिम्सहरु लगाएर सो आजको भिडियो यति नै थियो कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनु ला अच्छा हमको सिखा रिया है सो आजको भिडियो यति नै थियो आई होप तपाईलाई भिडियो मन पर्यो लाइक भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु ला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु ला ताकि यसरी नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु सो थ्यांक यू गाइज